Zardaka Television. I mean, what do you put it with one side of the line?
यो पनि हामी सुचित गर्दैछौँ कि अब आइन्दा यसको मैलाहरू नालीमा नफ्याँक्दिने, प्लास्टिकहरू उपयोग नगर्ने र यसरी नाली बन्द भएपछि पानी सबै बाटोमा आउँछ र बाटो कुरा मैला हुँदैछ र यति भन्दै मेरो यो दुईवटा कुरा निश्चित गर्छ। नमस्कार, म लक्ष्मी सभासद समष्टि। आज हामी यहाँनिर झुलुङ बजार परिसरमा धेरै दिनदेखि यहाँनिर मैलाहरू जम्मा भइरहेको केही दिन अगाडिदेखि देखेको थियौँ र यहाँको हाम्रो यो झुलुङ बजार वरिपरिको भाइहरूलाई, भाइ बहिनीहरू सबैजनालाई भनिदिन्छु, आज हामीले खटिखटी गर्न चाहिँ जग्गालाई सफा गरिखटी गर्न चाहिँ हामी स्वच्छ भारत अभियानको दोस्रो राउन्डमा पुगिसक्यौँ भन्छ, तर हामी अहिलेसम्म पनि स्वच्छ भएको छैनौँ। त्यसले गर्दाखेरि आजदेखि हामी पहिला आफै हातले हामी गरेर देखाउनुपर्छ, त्यहाँबाट वरिपरि हामी सबैलाई जनाउँदै जानेछौँ यो स्वच्छ भारत अभियान सम्बन्धी। विशेष गरेर म यहाँ जल्डका झुलुङ बजारवासीलाई पनि यो अनुरोध गर्छौँ र हामीले आज अलिअलि सरसफाइ गरेर तपाईँहरूलाई सुरुवात गरिदिएका छौँ। अब आउँदो दिनहरूमा तपाईँहरूले आफ्नो आफ्नो घरको अगाडि तपाईँहरूले डस्टबिनहरू राखिओरिकन एकपट्टि एउटा प्लास्टिक हाल्ने र एउटा काँचो सामान हाल्ने एउटा डस्टबिन राखिओरिकन पछिबाट यहाँ बजारको जम्मैले सल्लाह गरिओरिकन त्यो वेस्टेजलाई कहाँ पुऱ्याउनु पर्ने, त्यो पनि हामी पछिबाट धेरै वेस्टेजहरू भइहाल्यो भनेदेखि चाहिँ त्यसको लागि पनि व्यवस्थाको लागि हामी सोध्छौँ। तपाईँहरूले भन्नुहोस् त्यस्तो छ भनेदेखि चाहिँ भन्नुहोस्, हामी सहयोग गर्नेछौँ। अनि तपाईँहरूले हामी भोलिदेखि गर्छौँ, पर्सिदेखि गर्छौँ, अर्को हप्ता गर्छौँ, त्यो होइन, आजको दिनबाट नै तपाईँहरूले तपाईँको घरको अगाडि वरिपरि सबै तपाईँ सरसफाइ राख्न हामी एकदमै आवश्यकता छ। स्पेसियली हामी प्लास्टिक आज हामी एउटा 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 गरेर टिपिउटिकन चाहिँ त्यसलाई हामीले टुङ्गोमा पुर्याउनुपर्छ, त्यो प्लास्टिकलाई पनि। त्यो प्लास्टिक हामीले फेरि जथाभावी जलाउनु पनि हुँदैन, त्यसलाई एकदम ठाउँ हेरिवेरिकन जलाउनुपर्छ। अहिले त अब गभर्मेन्टले त्यो ट्रेनिङहरू पनि दिइरहेको छ, त्यो ट्रेनिङहरूमा पनि तपाईँहरू पार्टिसिपेट गर्नुहोस्। त्यो वेस्टेजहरूलाई के कुन प्रकारले गर्नुपर्ने ट्रेनिङहरू दिइरहेको छ, तपाईँले कोअपरेट गरिदिनुहोस्। हाम्रो ठाउँलाई, हाम्रो जग्गालाई हामीले सफा गरेन, हामीले ठिकसँग राखेन भने बाहिरकोले आएर कसैले गरिदिँदैन। त्यसले गर्दाखेरि म सबैलाई अनुरोध गर्छौँ, झोलुङ बजारवासी सबैजनालाई, अनि वरिपरि हामी पढिङ गरिगाउँ तोरे ताङता गरिबस रङ्गु दलङ सबै सबैलाई यहाँबाट म अनुरोध गर्छौँ। आजको दिनबाट नै तपाईँहरूले तपाईँहरूको पहिलो तपाईँहरूले आफ्नो घरबाट सुरु गर्नुहोस्, सफा राख्नु, प्लास्टिकहरू वेस्टेजहरूलाई टुङ्गोमा राख्नु, अनि त्यहाँबाट गाउँ छिमेकी इष्टमित्र स्कुल हस्पिटल सरकारी कार्यालयतिर सबै जग्गा गएर हामीले जम्मैले मिलिवेरिकन, अनि म एसएचजीहरूलाई पनि यो अनुरोध गर्छु तपाईँहरूले पनि अगाडि बढिवरिकन चाहिँ यो सफाइ कार्यक्रमलाई हामीले अगाडि बढेर गरौँ। हाम्रो जग्गा, हाम्रो 45 नम्बरसम्म समष्टिलाई हामीले एकदम स्वच्छ राखौँ भन्ने म तपाईँहरूलाई विन्ती गर्छु। अनि हामीले यहाँ मात्रै होइन, आफ्नो क्षेत्र जिटिए क्षेत्रभरिको लागि, समाजको लागि, देशको लागि सोचेर काम गर्नुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्दछु। धन्यवाद।